मनोज भन्दैछ न, हो महाराजजी हो, अलिअलि अनुभव हुँदैछ। त महाराज श्रीमतीले भनेको कसरी नमान्नु, बडा ज्ञानी थिए, पण्डित थिए, जसको जहाँ जहाँ चले पनि त्यहाँ कसैको चल्दैन हजुर, त्यहाँ त गृहमन्त्रीकै चल्छ जी हजुर। एकजनाले भन्थे महाराजजी ह्याप्पी वाइफ ह्याप्पी लाइफ, अरू कुनै उपाय छैन। त महाराज कश्यपजीले आफूलाई थाहा हुँदै हुँदा पनि यो गलत हो भन्ने थाहा हुँदा हुँदै पनि पत्नीले गर्दा त्यो गल्तीलाई स्वीकार गर्नु पर्यो। यही गृहस्थीको चाहिँ अलिकति दुःखद कुरा हो। साधु फकीर बा हट भन्दै हिँड्थे महाराज। गृहस्थीले त सबै संयम मिलाउनु छ, कति कुरा गलत हो भन्ने थाहा हुँदा हुँदै पनि पारिवारिक ब्यालेन्स मिलाउनको लागि पनि गर्नुपर्छ। त महाराज कश्यपजीले त्यो रति याचना स्वीकार गर्नुभयो। धेरै समयसम्म त गर्भमै दितीले ती बच्चा राखेर कश्यपले भन्नुभयो तिमीले गल्ती गर्यौ, अब तिम्रा पुत्र बडा खतरनाक हुनेछन्, संसारमा अनिष्ट फैलाउनेछन्। तर के गर्ने, होनीलाई कसैले टाल्न सक्थेन। बहुत समयपछि दितीले दुईजना पुत्रलाई जन्म दिइन्, हिरण्याक्ष अनि हिरण्यकशिपु। हिरण्याक्ष हिरण्यकशिपु ती भगवानका ती दुई पार्षद जय विजय नै हिरण्याक्ष अनि हिरण्यकशिपु भएर त्यहाँ जन्म लिए। उत्पात मचाउन थाले, स्वर्ग खाली गराए, इन्द्र भागे स्वर्गबाट महाराज। चारैतिर राज्य अब लड्ने कोही भेटिँदैन। हिरण्यकशिपु त घरमा आनन्द लिँदैछन्, अब हिरण्याक्षको चाहिँ हातमा खुजुली भयो, हात चिलायो लड्न नपाएर। के गर्ने, केही काम पाएन, यताको उठाउँछन् उता फ्याक्छन्, उताको उठाउँछन् उता फ्याक्छन्। हुन्छ नि कहिले कहिले घरमा केही काम पाइएन भने आमाहरूले यताको अलमारीको उताको अलमारीमा राख्यो, उताको अलमारीमा राख्यो। त्यस्तै चाहिँ महाराज उठाउँदा उठाउँदै पृथ्वी उठाइदिएछन्। ठुलो ब्रह्माण्ड छ यो त, ब्रह्माण्डबाट पृथ्वी उठाइदिएछन्। उठाएर हिँडेका बाटामा नारदजी नारायण नारायण भन्दै आउनुभयो। नारदजीलाई भेट भयो। ओ नारद, नारायण नारायण भन्न मात्रै आउँछ कि लड्न भिड्न पनि आउँछ? नारदजीले भन्नुभयो भाइ मलाई लड्न भिड्न त आउँदैन, तर लडाउन भिडाउन खुब आउँछ। यो पनि कसैको क्वालिटी हुन्छ महाराज, अरूलाई लडाएर पछाडि बसेर आनन्दले हेर्छन् मान्छे, केही थाहा नभए जस्तो नि भित्र आगो लगाएर। आमाहरू मोबाइल नलिकन आउनु होला, भोलिदेखि मञ्चमा कोठामा राखेर आउनु होला। आज पटुकातिरको मोबाइल त निकाल्नै टाइम लाग्छ। अर्को कुरा ल्याए पनि साइलेन्ट राख्नु होला फोनलाई। भोलिदेखि मोबाइल चाहिँ आफ्नो कक्षमा राखेर आउनु, हराउँदैन। म निवेदन गर्न चाहन्छु। बोले भक्तवत्सल भगवानको जय। यता नारदजीले सम्झाउँदै हुनुहुन्छ लडाउन भिडाउन बहुत आउँछ। उता ब्रह्माजीलाई मनु महाराजले सोध्नुभयो कसरी सृष्टि गर्ने। ब्रह्माजी परेशान भएर सबै देवतालाई लिएर भगवानको स्तुति गर्नुभयो र ब्रह्माजीको नाकबाट नासिकाबाट वराह भगवान प्रकट हुनुभयो। बोली वराह भगवानको। भगवान तक्षण वराह भएर पृथ्वी लिन आउनुभयो। नारदजीले भन्नुभयो एउटा वराह सुँगुर भएर आउँदैछ, जा लड। पृथ्वी राख्यो, भगवानलाई खोज्दै थियो। भगवानले पहिला पृथ्वीलाई उठाएर यथास्थानमा राखिदिनु भयो। त्यसपछि दुवैको युद्ध प्रारम्भ भयो। अरे वराह सुँगुर कहाँ जाँदैछस् डरपोक? भगवानले भन्नुभयो तिमी जस्तो ग्राम सिंहसँग मलाई डर लाग्दैन। अब हेर्नुहोस्, संस्कृतको गाली पनि कतै मिठो हुन्छ। अब हजुरले भन्नुभयो होला ग्राम सिंह भनेको के हो, सुन्दाखेरि त गाउँको सिंह भने जस्तै लाग्यो। तर संस्कृतमा ग्राम सिंह कुकुरलाई भनिन्छ। तिमी त ग्राम सिंह हौ भन्नु कसैलाई खुसी हुन्छ त भैया? भन्छ हुँदैन? कुनै देवीलाई देख्नुभयो, कुनै महिलालाई आहा तिमी त परम सुन्दरी देखिएकी छौ आज भन्नु। थाहा छ हजुरलाई संस्कृतमा बाँदरकी पत्नीलाई सुन्दरी भनिन्छ महाराज। अब कसैलाई कथा बाँदर नि भनेर रिसाउँछौ त, तिमी सुन्दरी भन्नु काम फुक्यो महाराज।
युक्ति सिकाउँदैछु म, काम लाग्छ। मनोज कहिले कहिले यसो बुहारीलाई बडो सुन्दरी देखिएकी छु। महाराज काम लाग्छ। अब महाराज युद्ध भयो र भगवानले हिरण्याक्षको वध गरिदिनु भयो। त्यहाँबाट सृष्टिक्रम सुरु भयो। ऋषिहरूले भगवानको स्तुति गरे, नमन गरे र अगाडि सुन्दर प्रसङ्ग आउँछ कर्दम अनि देवहूतिजीको। सृष्टिको वर्णनमा सृष्टि अगाडि जब बढ्छ, ब्रह्मपुत्र कर्दमजी महामुनि तपस्या गर्दै हुनुहुन्थ्यो। जल्दिन सरोवरमा जानुभएको मछलीको प्रेम देखेर विवाह गर्न मन लाग्यो। माछाको प्रेम देखेर दुईटा माछा खेल्दै रहेछन्, म पनि मेरी श्रीमती भाइसँगै खेल्थे भन्ने कर्दम मुनिले सोच्नुभयो। राम्री श्रीमती पाउन भनेर तप गर्नुभयो। भगवान प्रकट हुनुभयो, भगवानलाई प्रणाम गर्नुभयो। के चाहियो? भगवान हजुरलाई पाइयो, अब के चाहियो? केही चाहिँदैन। मनमा त अभिलाषा थियो, भगवानलाई कसरी भन्नु राम्री श्रीमती चाहियो भनेर। भगवान त अन्तर्यामी हुनुहुन्छ। मैले स्वयम्भुव मनुकी कन्या हजुरका लागि भनेर आएको छु। आजको तेस्रो दिन मनु महाराज सुपुत्री देवहूतिलाई लिएर आउनुहुन्छ। तिनीसँग पानी ग्रहण संस्कार गर्नु भगवान आदेश दिनुभयो। कर्दमले भने एउटा शर्तमा विवाह गर्छु। के शर्त हो? हजुर जस्तै छोरा चाहिन्छ। भगवानले भन्नुभयो मेरो डुप्लिकेट त कोही छैन। देयर इज नो सब्स्टिट्युट, विकल्प छैन मेरो। त्यसमा हजुर नै आउनुपर्छ। हुन्छ म पुत्र भनेर आउँछु भन्ने बाचामा बाँधिएर भगवान निक्लिनु भयो। देवहूतिको कुरा गर्नुहुन्छ भने यति राम्री थिइन् उनी। जब उनी माथि झ्यालमा बसेर कपाल कोर्थिन्, आकाशमा उडेका गन्धर्वहरू उनको रूपमा मोहित भएर विमान चलाउन भुलेर खस्थे भुइँमा। त्यति परम सुन्दरी देवहूति, त्यो पनि चक्रवर्ती सम्राट मनुकी छोरी। विवाह कोसँग हुने भो? जंगलमा बस्ने साधुसँग। यो हाम्रो संस्कृति थियो, विरासत थियो। विवाह गर्दाखेरि हाम्रो परम्परामा कुल हेरिन्थ्यो, खानदान हेरिन्थ्यो। त्यसको शरीरमा बग्ने रगत कस्तो छ। अझै पनि हाम्रो पहाडमा जाने भने हाम्रो गाउँठाउँमा त 3 पुस्ता हेर्ने चलन छ। बाबापट्टिको, आमापट्टिको, मावलापट्टिको। किन यो सब? यो कस्तो संस्कारको रगत बग्दै आएको छ? कुन संस्कार हो? म के भन्छु भने म छुवाछुत मान्दिनँ। कुनै जाति ठुलो, कुनै जाति सानो भन्ने मान्दिनँ। तर जाति छ यो मान्छु। र अर्को कुरा, विवाह सकेसम्म आफ्नै जातमा गर्नुपर्छ यो पनि मान्छु, आफ्नै संस्कारमा। यसले परिवारको ब्यालेन्स मिल्छ, संस्कार मिल्छ। कोही सानो कोही ठुलो भन्दिनँ म। कुनै जात सानो, कुनै जात ठुलो छैन। जातिवाद मान्दिनँ म। तर छ नि त, प्रकृतिले हामीलाई छुट्टी बनाएको छ नि त। नाक अलि लामो देख्यो भने बाहुन रहेछ भन्छ मान्छेले परेबाट, भन्दैन? आँखा अलि सानो देख्यो भने बहादुर रहेछ भन्छन्, भन्दैन? भन्छ नि त। हामीलाई नेचरले नै भिन्न भिन्न बनाएको छ। आफ्नै नेचर मिल्नेसँग विवाह गर्यो भने सुखी बन्न सकिन्छ। यति कुरा हो। र पहिला विवाह गर्दा कति ज्ञानी छ, कस्तो संयमी छ भन्थे। आजकलको विवाह गर्यो भने त कति कमाइ छ, त्योभन्दा पनि माथिको कमाइ कति छ। हुन त हाम्रो छोरी दिने केटाले तनखा त त्यही 50,000 छ अरे, तर माथिको कमाई बटुलेर 1.5 लाख जति कमाउँछ अरे महिनाको। त्यही भएर छोरी दिन ठिक्क पर्यो। पहिल्यै चोरलाई छोरी दिन डिसाइड गरिसके बाबुआमाले। पहिल्यै छोरीको बिहा कोसँग? चोरसँग गर्ने, जसको तनखा 50,000 छ, कमाउँछ 1.5 लाख। चोर हो कि होइन? चोरलाई छोरी दिन खुसी, प्राउड फिल गरेर भन्छन् माथिको कमाई राम्रो छ, छोरी दिनुपर्छ। हे भगवान, संस्कार हाम्रो कहाँ गयो? कहाँ जाँदैछौँ हामी? हामी गलतलाई ठिक भनेर समाजलाई अझै गलततिर लाँदैछौँ।
गल्ती नगर्नु पनि पाप हो, तर गल्तीलाई साथ दिनु त्योभन्दा ठुलो पाप हो। गल्ती नगर्नु पाप होइन, म क्षमा चाहन्छु, कहिले कहिले बाँडी स्खलन हुन्छ। महाराज गल्ती नगर्नु ठिक छ, तर गल्ती नगरे पनि यदि गल्तीलाई साथ दिनुहुन्छ भने त्यो पनि पाप हो। पापमा मौन बस्नु पनि पाप हो, पापलाई बढाउनु पनि पाप हो। भगवानले भन्नुभयो मनुजी महाराज छोरी लिएर वन जानुभयो, 3टा आसन बिछाइदिए। एउटामा मनु महाराज बस्नुभयो, एउटामा उहाँकी धर्मपत्नी शत्रुपा महारानी बस्नुभयो। अब देवहूतिले सोचिन् हुनेवाला पति निश्चित छ, धर्मात्मा सन्त महात्मा हुन्, म बसौँ भने यिनी उभिरहेका छन्, यिनी भुइँमा बसेका छन्, यो आसनमा बसौँ भने कसरी बसौँ, नबसौँ भने यिनले दिएको आसनको अपमान कसरी गरौँ। कर्दमले परीक्षा लिए हुनेवाला पत्नीको। यो प्रसङ्ग पटक पटक आउँछ कि भगवानले लिएको परीक्षा साधुहरूले फेल गरिदिन्छन्। भगवानले लिएको परीक्षा मान्यता हुँदैन। किन? न जाने कौन से गुण पे दयानिधि रीझ जाते हैं। भगवानले त 100 अवगुण भए पनि एउटा राम्रो गुण देख्नु पनि खुसी हुनुहुन्छ। भगवानको स्वभाव छ नि त, करुणानिधि भगवानको नाम हो, भगवानको वात्सल्यता छ। त्यसैले गर्दा भगवान त कुनै पनि कुराबाट रिझ्न सक्नुहुन्छ भनेर कर्दमजीले परीक्षा लिनुभयो। देवहूतिजीले आफ्नो हात आसनमा राख्नुभयो, आफू भुइँमा बस्नुभयो। कर्दमजीले सोच्नुभयो पक्का छ कुरा, एकदम संस्कारी रहेछ, मेरो मान पनि राखिन्, आफ्नो मान पनि राखिन्। विवाह भयो संस्कार सहित। महाराज आजकल त विवाहमा विवाह बाहेक सब हुन्छ। विवाह कर्ममा जानु पण्डितजी चाहिँदैन, फोटोग्राफरले विवाह गराइन्छ। राधा कृष्ण महाराज जी सत्य है ना? अरे पंडित जी आपको नहीं पता, अभी इधर जाओ, पहले माला पहना चलो फोटो खींचते हो। अरे पंडित को पता नहीं, तुझे पता है भाई? हाँ, विवाहमा यज्ञ हुँदैन, वेद पाठ शुद्धि। त महाराज विवाहमा भोजन म कति भनौँ, यो मांसाहारको विषयमा त म बोली बोली थाकिसकेँ। तर हाम्रो भारतीय समाजमा यस्तो छैन, बहुत कम छ। विवाह भोजमा मांसाहारको प्रयोग हुँदैन। हाम्रो नेपाली समाज चाहिँ महाराज अर्काको जिउ नखाई आफ्नो जिउ लाउँदैन भन्छ महाराज। यति घटिया सोच, यति घटिया विचार र यति घटिया मान्यताले हामी भित्र जरो गाडेको छ। दुईटा प्राणीको शरीर तोडेर हामी आफ्नो जीवनको नयाँ सम्बन्ध जोड्न खोज्छौँ, अनि यो जोडिन्छ राम्रोसँग? घरमा सत्यनारायण भगवानको पूजा गराए त हामी घरलाई गाईको गोबरले लिप्छौँ कि लिप्दैनौँ? केराको खम्बा ल्याउँछौँ, गहत छिड्किन्छौँ, घरलाई पवित्र बनाउँछौँ। हामीलाई लाग्छ पवित्रता नभई भगवान आउँदैनन् भने विवाहमा पनि त हवन हुन्छ, यज्ञ हुन्छ। त्यहाँ मांसाहार गरेर नरक जस्तो त्यो विवाह मण्डप बनाएपछि भगवान आउनुहुन्छ? कहिले आउनुहुन्न। अनि कहाँबाट वैवाहिक जीवन सुखी हुन्छ? यो हामीहरूले वैदिक मर्यादा त्यागेर वेद पाठ गर्ने पण्डितजीले यता गनाएको छ पण्डाल महाराज, मदिरा पान गरेका छन्। कहीँ त महाराज दुलालाई होसै छैन कि म विवाह गर्दैछु महाराज। मदिरा पान गरेर टुल्ल भएर हवन गर्न बिचरा पण्डितजी गनाएको छ श्वास, हवन नगराए पनि के गर्ने? वैदिक संस्कारको हामीले हानि गर्दैछौँ। हाम्रो समाजमा हामी बोल्न डराउँछौँ कि सबैभन्दा ठुलो कुरा यो गलत हो भन्दा डराउँछौँ हामीहरू। बाहिरको त कुरै छोड्नु, आफ्नै घरमा डराउँछौँ। आफ्नै परिवारमा यदि हुँदैछ भने बहिष्कार गरिदिनु त्यस्तो बिहालाई। म आउन्न, जे मन लागे त्यही गर भैया। तिम्रो घरमा यदि मांसाहार नभए तिम्रो विवाह हुँदैन भने, कसैको ज्यान नलिई तिम्रो विवाह हुँदैन भने म आउँदिन तिम्रो घरमा, गर तिम्रो विवाह। त्यही त भन्न सक्नुहुन्छ?
बहिष्कार गर्न सुरु गर्नुहोस्, समाज आफै चेन्ज हुन्छ। आज 50 जनाले बहिष्कार गर्नु, भोलि 100 जनाले बहिष्कार गर्नु, पर्सि 200 जनाले बहिष्कार गर्नु, अनि समाजले भन्छ मांसाहारी बनाउनु हुँदैन, कोही पनि आउँदैनन्। समाज चेन्ज हुन्छ आफै। सुरु त कसैले गर्नु पर्यो। म त भनिदिन्छु स्पष्ट, कसैले फोन गरेर विवाहको निमन्त्रणा दियो भने त्यसै त म विवाहमा नाकको बराबर उपस्थित हुन्छु। 10औं वर्षमा 2-3टा विवाहमा गयो होला, तर फोन आयो भने म सबैभन्दा पहिला सोध्छु हजुरको विवाहमा भारतीय समाजलाई सोध्नै पर्दैन किन हुँदैन। नेपाली समाजलाई सोध्छु हजुरको विवाहमा यदि मांसाहार छ भने म त के मेरो शुभकामना पनि आउँदैन भन्छु। मेरो त कुरै छोड्नुहोस्, चित्त परिवारको विवाह किन नहोस्। यदि उसले चाहिँ विरुद्धमा गर्छ भने काम साथ दिन हुँदैन पापलाई कहिले पनि। अस्तु, विवाह सम्पन्न भयो। कर्दम मुनि भगवानलाई धन्यवाद दिन राम्री पत्नी पाए प्रभु थ्याङ्क यू भन्नको लागि ध्यानमा बस्नु भएको, हजारौं वर्षको ध्यान समाधिमा जानुभएछ। भर्खर विवाह गरेको राजमहलबाट आएकी राजकुमारी, तर स्त्रीको धर्म हो। स्त्री किन पूज्या छन्, किन पूजनीय वन्दनीय छन्? यिनै स्त्रीहरूले गर्दा फर्केर गएनन्, सेवा गरेर बसे। अब खुवाउनु परेन के पकाएर, यसो दैनिक कपडा भिजाउने, शरीर पुस्दिने, समाधिमा बसेका पतिलाई हेर्ने, आफू पनि बस्ने, आफूलाई भोक लागि केही बनेर सङ्गेर कन्दमूल खाने, त्यो वनमा पाएको। हजारौं वर्ष बित्यो, पिताको घर फर्केर गएनन्। कर्दम मुनिको आँखा खुल्यो, अगाडि बुढी कपाल फुलेकी, अनुहार राम्रोसँग नचिन्ने एउटी महिला, तिमी को हौ? म हजुरकी पत्नी। कर्दम मुनिले भन्नुभयो देवी तिमी माइत गएनौ? ना ना, अरे राम तिमी जस्तै महान तपस्वी भगवान तिम्रो गर्भमा पक्का। सरोवरमा स्नान गर्न पठाउनु भयो। स्नान गरेर आइन्, पहिलाकै पुरा रूप यौवन सौन्दर्य पाइन्, जस्तो थियो त्यस्तै भइन्। सरोवरमा स्नान गर्ने बित्तिकै कामुक विमान आयो, जुनमा मनको सेन्सर लगाइएको थियो। भोइस कन्ट्रोल होइन, मन कन्ट्रोल सेन्सर। आजकल सेन्सरको जमाना बहुत आएको छ महाराज, तर जमानादेखि सेन्सर थियो हामीसँग, प्रयोगमा ल्याएनौँ हामीहरूले। आजकल जब कुरा आउँछ मान्छेहरूले भन्छन् टेक्नोलोजीले विकास गर्यो, युरोपियनहरूले विकास गरे। युरोपियनहरूले रिसर्च गरे, तर हाम्रै वेदलाई रिसर्च गरे। वेद शब्दको अर्थ नै विज्ञान हुन्छ। विमानको कुरा कहिले 200 वर्ष पहिला आयो होला, 150 वर्ष पहिला। हामीसँग त भगवान राम विमानमा लङ्काबाट फर्किनु भयो। विमानको हाम्रो इतिहास बहुत पुरानो छ। यहाँ विमानको कुरा आयो, यहाँ सत्ययुगमा। विमान आजदेखि छैन, तर हामीले त्यसको खोज गरेनौँ, शोध गरेनौँ। सेन्सर आजदेखि छैन, यो विमानमा सेन्सर लागेको छ। हजुर मनको कुरा बुझेर हिँड्छ। अहिले त भोइस कमान्डिङ हुन्छ, यो त मन कमान्डिङ छ। तर के गर्छौँ भने हामीले आफ्नो पूर्वीय दर्शनमा केही देख्दैनौँ। केही नदेखेपछि के हुन्छ भने हामीलाई लाग्छ हामीसँग केही पनि छैन, त्यसैले सब गडबड हुन्छ। हामीसँग बहुत छ। महाकवि कालिदासले एउटा पुस्तक लेखे, मेघदूत। एकजना यक्ष कुबेर कहाँ सेवक थियो, विवाह भयो। अब ड्युटीमा ढिलो आउन थाल्यो। ड्युटीमा ढिलो आएपछि कुबेरले उसलाई त्यहीँ बस्न भने, घर जान दिएनन्। पत्नीको याद आयो। त्यति बेला यक्षले आकाश मार्गबाट प्रेम पत्र लेखेर पठायो पत्नीलाई। त्यति बेला हाम्रा पूर्वीय दर्शनका पढ्ने विद्वानहरूले, वैज्ञानिकहरूले मजाक उडाए, हाँसो ठट्टा गरे। हेट, बादलबाट पनि के चिठी पठाउन मिल्छ? कस्तो मूर्ख जस्तो कुरा गरेको कवि भएर। बादलबाट कसरी पठाउन सकिन्छ? तर त्यो कुरालाई युरोपियनहरूले गम्भीर लिए। यो त वेद वाक्य हो, शास्त्र वाक्य हो। हिन्दू सनातन भनेको त सत्य हो, पक्कै केही न केही छ होला भनेर उनीहरूले रिसर्च सुरु गरे। र आज एउटा मोबाइलबाट अर्को मोबाइलमा SMS जान्छ, MMS जान्छ, भिडियो जान्छ, केबाट जान्छ, इमेल जान्छ, हावाबाट जान्छ, सबै
त्यो कुरा रिसर्च गरे। उनीहरूले सनातनीहरू झुटो बोल्दैनन्, सत्य सनातन धर्म हो, त्यो सत्यमा टिकेको छ भनेर रिसर्च गरे। तर हाम्रा बाबु नानीले यही सब बुढाबुढाका कुरा भनेर छोडिदिए। यही कमी छ हामीमा, यसैले गर्दा हामी पछाडि छौँ। मैले भने नि हिजो पनि, हामी भगवत गीता त राख्छौँ घरमा, तर पढ्नका लागि होइन, पूजा गर्नका लागि, टिको चढाउनका लागि। कति त मरेपछि गीता पाठ गराउने। अरे भाइ, जिउँदै गर, पाठ गर्ने मात्रै होइन, त्यसको अर्थ बुझ्नु। नबुझे हिन्दी ट्रान्सलेट भएको, नेपाली भएको, अङ्ग्रेजी भएको किन्नु। बच्चैदेखि पढ्ने, बच्चाहरूले पढ्ने हो। गीतामा लेखिएको छ दुश्मनको, आफ्नोको, शत्रुको, मित्रको जीवन कसरी चलाउने, मन कस्तो हुन्छ, व्यापार कसरी गरिन्छ, आफ्नो परिवारलाई कसरी सम्हालेर राखिन्छ, त्यो सबै कुरा कृष्णले अर्जुनलाई बताएको ग्रन्थ हो गीता। हामी गर्छौँ के, ल मान्छे मरे 13 दिन मलाई सब गीता पढ्ने 10 जना पण्डितले। अरे पण्डितले त पढी पढी बुढा भइसक्यो गीता, तिमीले कहिले पढ्छौ भाइ? हाम्रा लागि हो, फर अस, जो कहिले बुझ्ने छोडिदिनुहोस्। कामुक विमानमा मजाले पति पत्नी आनन्दले नै हिँड्नुभयो। अब आजकलको भाषामा भन्यो भने हनीमुन ट्रिप भन्नु पर्यो विष्णुजी। अब कभी कभी तो हनीमून ट्रिप भी हनुमान ट्रिप बन जाता है महाराज, गदा लेके पकड़म पकड़ चले। महाराज हिँड्नुभयो, विमानमा बसेर 9 कन्याहरूको जन्म भयो, उनीहरूको विवाह गरिदिनु भयो। कर्दम मुनि बन जान तयार हुनुहुन्थ्यो। देवहूतिले भनिन्, प्रभु हजुर बन गएपछि मेरो सहारा को छ र? एउटा पुत्र रत्न भए। र त्यति बेला पुत्र रत्न चाहिएको कारणले कर्दमजीलाई पनि याद आयो, भगवानले पुत्र बनेर आउँछु भन्नुभएको। केही समयपछि श्री कर्दमजीको घरमा तस्याम बहुतिथे काले भगवान मधुसूदन कर्दमं वीर्यमापन्नो यज्ञग्निरिव दारुणी। बोले कपिल भगवान को जय हो। श्री कपिल देव जी महाराज प्रकट हुनुभयो, भगवान कपिल प्रकट हुनुभयो। कर्दमले प्रणाम गर्नुभयो, परिक्रमा गर्नुभयो र निक्लिनुभयो। ब्रह्माजीले बधाई दिनुभयो। ब्रह्माजी आएर र महाराज त्यहाँ माता देवहूतिले सानो बालक कपिललाई प्रणाम गर्नुभयो। तम त्वागताहं शरणं शरण्यं शोभृत्य संसारतरो कुठारं जिज्ञासयाहं प्रकृते पुरुषस्य नमामि सद्धर्म विदाम वरिष्ठम। हे सद्धर्म विदाम, हे प्रभु म हजुरलाई नमस्कार गर्छु, प्रणाम गर्छु। कपिलजीले भन्नुभयो, आमा छोराले आमालाई प्रणाम गर्ने कि आमाले छोरालाई प्रणाम गर्ने? देवहूतिले भनिन्, प्रभु म चिन्दछु, हजुरलाई लुक्न नखोज्नुहोस्, हजुर परमात्मा हुनुहुन्छ। मेरो मनमा केही संशय छ, त्यो पूरा गरिदिनुहोस्। सबभन्दा पहिला त सुख कहाँ छ? पहिलो प्रश्न, माता देवहूतिको पहिलो प्रश्न, सुख कहाँ छ? श्री भगवानले भन्नुभयो, योगः आध्यात्मिकः पुंसां मतो निःश्रेयसाय मे अत्यन्त्योपरतिर्यत्र दुःखस्य च सुखस्य च। आमा, सुख अध्यात्म योगमा छ। अध्यात्म योगमा यस्तो सुख छ, त्यो सुखमा दुःख मिसिएको छैन। संसारको सुखमा दुःख मिसिएको हुन्छ। जस्तै भोजन सुखको कारण पनि हुन सक्छ, दुःखको कारण पनि हुन सक्छ।
हजुरलाई खीर मन पर्छ? मन परेको खीर खाँदाखेरि मिठो हुन्छ, सुख भयो कि भएन? धेरै खायो भने पेट खराब पनि हुन सक्छ, हो कि होइन? खीरबाट सुख पनि भयो, पानी पानी सुख पनि दिन सक्छ, दुःख पनि दिन सक्छ। प्यास लागेको बेलामा शीतल जल पाए त्यो पानीले सुख दिन्छ, तर खोलामा पौडी खेल्दै गर्दा वात्ती पानी बढ्यो भने त्यो पानीले दुःख दिन्छ। कोठामा आगो बलिरहेको छ छेउमा, जाडोमा बढ्यो भने त ठिकै छ, गर्मीमा बढ्यो भने दुःख दिन्छ। एउटै कर्म जति बेला पनि गर्न मिल्दैन। एउटा कुरा मलाई याद आयो, एकजना सेठ कहाँ गर्मीको महिनामा हिमालयबाट सेठका गुरुजी आउने हुनुभएछ। हिमालयबाट सेठले सोचे, गुरुजी हिमालयबाट आउँदै हुनुहुन्छ, यहाँ त बहुत गर्मी छ, त गुरुजी बस्ने कोठा कमसे कम चिसो बनाइदिनु पर्यो, चिसोमा बस्ने बानी छ भनेर सेठले गुरुजी आउनुभन्दा पहिले 1-2 घण्टा पहिल्यै कोठामा आधा आधा पानी भरिदिएछ। गुरुजीको कोठामा पानीमा 10-20 वटा बरफको सिल्ली ठुलो खालको ल्याएर राखिदिएछन् र बाहिरबाट पंखा चलाइदिएछन्। त्यस भएपछि के भयो? कोठा चिसो भयो। तो सेठको मुनि में म्यानेजरले देखेछ यो कुरा, गुरुजीको स्वागत त यसरी पो गर्न पर्दो रहेछ त।